मिरिक महकुमाको छोटा टिङलिङको पञ्जीकृत गैर सरकारी संस्था प्रगतिशील नागरिक मञ्चको खेल विभागले युवाहरूलाई दुर्व्यवसनबाट बचाएर खेलप्रति उत्साहित गराउने उद्देश्यले अन्तर ग्रामीण लिग फुटबल टुर्नामेन्टको आयोजना गरेको छ। बिहिबारदेखि सुरु गरिएको यस टुर्नामेन्टमा मोट 5 दलहरूले भाग लिएको अनि यस खेलको अन्तिम खेल आउँदो 15 अगस्त स्वतन्त्रता दिवसको अवसरमा विविध कार्यक्रमको साथमा हुने आयोजक समितिका अभिषेक थापाले बताएका छन्। नानीहरूले मेरो नानीले नेपाली बोल्नु लेख्नु जान्दैन लेख्नु पढ्नु जान्दैन भनेर गर्व गर्ने आमाबाबुले अङ्ग्रेजीमा रोल्नु सिक्नै गर्नुहोस् बुढेसकालमा काम लाग्छ भनेर लेख्यो भने कहिले हाने फर्स्ट कहिले हाने अनिल प्रगतिशील नागरिक मञ्च आयोजित होइन इन्टर भिलेज फुटबल टुर्नामेन्ट आजदेखि सुरु भइरहेको छ र यस खेलामा 5 दलले भाग लिएको छ भने र यो खेलको मुख्य उद्देश्य चाहिँ जति पनि अब युवाहरू छ त्यसलाई कुलतबाट दूर राख्नको लागि बचाउनको लागि यो खेल आयोजना गरिएको र साथै यसले गाउँमा मनोरञ्जन पनि र हाम्रो युवाहरूलाई खेलप्रति आकर्षित र रोचक बनाउनको लागि सुरु गरिएको र यो खेल आजदेखि सुरु भएर यसको फाइनल चाहिँ 15 अगस्तको दिन हुनेछ।